स्वागत छ फेरि तपाईँहरूलाई अलि लामो समयपछि यो जाने बुक थ्रीको लेसन 70 है स्टुडेन्ट असाइनमेन्ट राइट द सिलेबस अन्डर द नोट्स इन एक्सर्साइज 1-3 देन सेम द सिलेबस होइन अब तपाईँहरूले के गर्नु पऱ्यो भने नोट लेख्नु पऱ्यो तल नोट लेख्दै गाउँदै नोट लेख्नु पऱ्यो कहाँसम्म भने 1, 2, 3 को है लेख्ने त्यसै गरी अब यहाँ अब भनेछ फेरि एन्ड इन्टरवल इन म्युजिक इज द डिस्टेन्स बिट्विन टु टोन्स विथ रेगर्ड टु पिच इन्टरवल्स इन अलवेज काउन्टेड फ्रम द लोअर नोट टु द अपर इन्क्लुडिङ बोथ है जहिले पनि इन्टरवल चाहिँ हामी तलकोलाई रुट मान्छौँ है तलबाट माथि यो प्राइम भनेको छ है प्राइम भनेको चाहिँ यो पनि सी हो यो पनि सी हो तर अब हामीले यसरी प्ले गर्दाखेरि सी सी भयो नि दुईवटा सी भयो नि त त्यही भएर प्राइम प्राइम भयो है सी सी त्यो चाहिँ त्यो त्यो प्ले गर्दाखेरि चाहिँ त्यो दुईवटा नोट भयो नि त होइन तर नोट चाहिँ सेम हो त्यसलाई प्राइम भन्छ होइन सेम नोट छ नि होइन अनि त्यसपछि सी टु डी भयो सेकेन्ड इन्टरवल भयो अनि फेरि थर्ड इन्टरवल भनेको सीदेखि ई फोर्थ इन्टरवल सी टु एफ फिफ्थ इन्टरवल सी टु जी सिक्स इन्टरवल सी टु ए सेभेन इन्टरवल सी टु बी अनि अक्टेभ भनेको छ अक्टेभ भनेको माथिको सी तलको सीदेखि माथिको सीसम्म 1 अक्टेभ भन्यो नि त त्यही अक्टेभ भनेको चाहिँ माथिको पनि सी नै हो तलको सी पनि सी नै हो त्यही भएर अक्टेभ भन्छ त्यसै गरी राइट द इन्टरवल अन्डर द नोट्स इन एक्सर्साइज 4 and 5 भनिरहेछ है अब यसमा त लेखिरहेछ है फर्स्ट बारमा लेखेको छ थर्ड इन्टरवल भयो त्यसै गरी यहाँ लेख्नु पऱ्यो तपाईँहरूले होइन तलकोलाई है तलको चाहिँ तलबाट भनिरहेछ नि हामी होइन तललाई तलबाट चाहिँ लेख्नु पऱ्यो यो चाहिँ 1 हुनु पऱ्यो माथि चाहिँ अब कति छ तपाईँ अब काउन्ट गरेर हुनु पऱ्यो है यहाँदेखि यहाँसम्म कतिको इन्टरवल छ त्यसै गरी फेरि यो यहाँ यहाँ यो फर्स्टदेखि यहाँ यहाँसम्म कति छ यहाँदेखि माथि यहाँबाट यहाँ फेरि यस्तै गरी यहाँ पनि यहाँ पनि यहाँ चाहिँ अब अक्टेभ भन्छ है यहाँ चाहिँ ठ्याक्कै ठ्याक्कै त्यस्तै छ है अक्टेभ नै हो अनि त्यसपछि यहाँ पनि छ नि फेरि 5 पनि अनि 5 पनि त्यस्तै छ है यहाँ फिफ्थ इन्टरवल भनेको छ है यो चाहिँ तपाईँको बी टु एफ है यो चाहिँ बेस्ट लेभलमा छ बी टु एफ फिफ्थ इन्टरवल भयो फेरि अब यहाँ तपाईँले के यो अब यो बी भइहाल्यो अर्को के हो अनि यहाँ पनि फेरि सेम अनि त्यस्तै गरी यहाँ पनि त्यस्तै गर्ने हो यहाँ पनि त्यस्तै यहाँ त्यसै गरी गर्ने अनि फेरि अब सिक्स एन्ड सेभेन भनिरहेको छ ल राइट द सेकेन्ड नोट द कम्प्लिट द इन्टरवल्स इन एक्सर्साइज 6 and 7 है एक्सर्साइज 6 and 7 अब फर्स्ट बार त यहाँ अलरेडी भइरहेछ भनेदेखि होइन यहाँ सेकेन्ड बार त्यस्तै गर्ने 6 बार के अरे यहाँ यहाँ पनि त्यस्तै गर्ने यहाँ फोर्थ इन्टरवल लेख्नु पऱ्यो है यहाँ 6 इन्टरवल लेख्नु पऱ्यो यहाँ अक्टेभ लेख्नु पऱ्यो माथि होइन नोट अनि त्यसपछि फिफ्थ इन्टरवल लेख्नु पऱ्यो 7 इन्टरवल लेख्नु पऱ्यो है त्यसै गरी अब यहाँ चाहिँ बेस क्लेपमा 7 नम्बरमा यहाँ त अलरेडी फर्स्ट बार लेखेकै छ माथि जस्तै है अनि यहाँ अब तपाईँले थर्ड इन्टरवल लेख्नु पऱ्यो नोटमाथि है 7 इन्टरवल लेख्नु पऱ्यो 5 इन्टरवल लेख्नु पऱ्यो अक्टेभ लेख्नु पऱ्यो 4 इन्टरवल लेख्नु पऱ्यो 2 इन्टरवल लेख्नु पऱ्यो यसै गरी बुझ्नु भएन भने कमेन्ट गर्नुहोला अनि साथीभाइहरूले सेयर गरिदिनु होला अर्को लेसनमा भेटौँला धन्यवाद